भरतपुर महानगरपालिका वडा नम्बर उन्तिसको नारायणगढ मुग्लिम सडक खण्डको सिमलतालमा लेदो सहितको पहिरो आउँदा दुईवटा बस त्रिशुली नदीमा बेपत्ता भएको छ ती बसमा चालक सहित पैसठ जना रहेको बताइएको छ घटनास्थलमा पुगेका चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार आज बिहान तीन बजेर तीस मिनटको समयमा दुईवटा बस त्रिशुलीमा खसेका हुन् उनका अनुसार काठमाडौँबाट गौरको रौतहट जाँदै गरेको डिलक्स र गरेको एन्जल बस त्रिसुरीमा प्रमुख जिल्ला अधिकारी यादवका अनुसार गौर जाँदै गरेको बसमा एकचालिस जना र कठमाण्डौ जाँदै गरेको बसमा चौबिस जना रहेका थिए उनले भने हामी घटनास्थलमा छौ पानी परिरहेको छ तर पनि उद्धार कार्यमा तीव्र गतिमा कार्य भइरहेको छ पछिरो पछ्याउनु कार्य पनि सुरु गरिएको छ उनले ती बसमा रहेको यात्रुको यकिन विवरण प्राप्त भइ नसकेको जानकारी दिनुभयो